र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जुन यो कागती हामीले पछाडिपट्टि लगाएका छौँ सुन कागती, यो सुन कागतीको जस्तो फेदमा हेर्न सक्नुहुन्छ। यो फेदतिर हामीले पुरै सेतो लगाएका छौँ। यो सेतो के होला, के मिसाएर चाहिँ लगाउनु पर्ने हुन्छ, किन लगाइने गर्छ यो कुरा, यसमा चाहिँ यो सेतो खालको कलर हैन, यसको बारेमा पुरै इन्फर्मेसन दिँदैछु साथीहरू। हेर्नुहोस्, अब मैले देखाउँदैछु हजुरहरूलाई। जस्तो यो डाँठमा पुरै सेतो यसरी चाहिँ लगाइएको छ। यतापट्टि पनि हेर्न सक्नुहुन्छ पुरै सेतो लगाइएको छ हैन। र यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँपट्टि पनि लगाइसकेका छौँ हैन। र यतापट्टि लगाउने काम भइरहेको छ हैन। यो किन लगाउने गरिन्छ, के कारण हो, यसलाई लगाउनुको कारण के हो हैन, नलगाउँदा नि हुन्छ कि हुँदैन, यसको बारेमा पुरै जानकारी मैले दिँदैछु साथीहरू। हेर्नुहोस् अब यहाँ किन लगाउने गरिन्छ भनेर। र यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा यस्तै जानकारी लिएर आउनेछु। अब चाहिँ हामी त्यतातिर लाग्छौँ है त, बनाउने तरिका अनि त्यसपछि लगाउने तरिका, किन लगाइन्छ भनेर पनि। र यहाँनिर हामीले पहिला सुरु लिएका छौँ कपर अक्सिक्लोराइड भनेर, जुन चाहिँ फङ्गिसाइड भनेर नि भन्ने गरिन्छ। र यो विशेष गरी हामीले किन लिन्छौँ भन्दाखेरि, जस्तो कुनै पनि आँपको बिरुवा अथवा कागतीको बिरुवा, सुन्तलाको बिरुवा, त्यो बिरुवामा चाहिँ तल घिस्रेर जाने किराहरू, उडेर होइन घिस्रेर जाने किराहरू, जस्तै कमिला भयो, अरू विभिन्न किसिमका जुन किराहरू हुन्छ, त्यो किराहरू माथि रुखमाथि नजाओस् भनेर त्यसलाई बचाउनको लागि। र विभिन्न किसिमको ढुसीहरू फलसम्म पुग्नको लागि तल जमिनबाट चाहिँ माथिसम्म पुग्ने गर्छ, फेदबाट डाँठबाट हुँदै। र त्यो जाने बाटो अवरोध गर्नको लागि चाहिँ विशेष गरी यो लगाउने गर्छौँ। यो लगाउने विधि छ, कसरी लगाउने, के लगाउने अब हामीले देखाउँदैछौँ। यो चाहिँ बजारमा सजिलैसँग हजुरहरूले सजिलैसँग पाउनुहुन्छ। यो फङ्गिसाइड भनेर माग्नुभयो भने यसलाई, यसमा चाहिँ कपर अक्सिक्लोराइड पनि भनेर भन्ने गर्छ। कपरको मात्रा बढी हुने गर्छ यसमा। र त्यसै गरी यसमा अलिअलि चाइना क्ले यानि कि चाइनिज माटो पनि मिसाइएको हुन्छ। र सबै जानकारी मैले दिनेछु। करिब 200-250 रुपियाँमा चाहिँ तपाईँहरूले यो पाउनुहुन्छ, 150 देखि 200-250 सम्म। अब हामीले गराउँदैछौँ, हेर्नुहोस् है। यहाँनिर चाहिँ हेर्नुहोस्, हरेक यो छर्दिन नि मिल्छ अथवा लगाइदिन नि मिल्छ हैन। यो सबै खाले यहाँनिर सबै खाले यो तरकारीहरू, धानहरू सबैमा चाहिँ लगाउन मिल्छ, राख्न मिल्छ। अब चाहिँ मैले हजुरहरूलाई यो कसरी लगाउने, के गर्ने, यो कागतीहरूमा हैन, अरू रुखहरूमा भनेर त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु। अब हेर्नुहोस् है त। र यसमा चाहिँ लगभग हामीले 1 लिटर जति चाहिँ पानी मिसाएका छौँ। झोलै बनाउने हो, लेदो। जस्तो पेन्ट गर्दाखेरि हामीले लगाउँछौँ नि, त्यो पेन्ट ब्रसले लगाउँछौँ नि, त्यही पेन्ट ब्रसले लगाउँदाखेरि कस्तो हुन्छ हो, त्यही आकारको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यहाँनिर हामीले फिर्दैछौँ, हेर्नुहोस् मजाले पुरै लेपो। हजुरहरूले यो कागतीमा मात्र होइन, जति पनि अब फुल खेल्ने, फलहरू खेल्ने जुन यो बेलामा हुन्छ, यो बेलाको जति पनि त्यो फलफुलको बिरुवाहरूमा चाहिँ तपाईँहरूले यो लगाउनु पर्ने हुन्छ। हजुरहरूलाई देखाउँदैछु मैले। अझै थोरै पानी थप्नुपर्छ, बाक्लो, धेरै बाक्लो पनि गराउनु हुँदैन यहाँनिर। र यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले यो बोट नलाइकन हजुरहरूले मजासँग लगाइदिनु होला। तपाईँहरूलाई लगाएको स्टाइल पनि मैले देखाउँदैछु। यसो गरिसकेपछि के हुन्छ भन्दा साथीहरू, जस्तो फुलहरूमा जस्तो उडेर खाने किराहरूले भन्दा पनि गुडेर खाने किरा, गुडेर भनेको जस्तो यसरी हिँडेर जाने किराहरू अब यति गरिदिइसकेपछि यहाँबाट माथि पनि जाँदैन, एउटा नम्बर। र दोस्रो नम्बर भनेको तलबाट ढुसी सुरु हुने तलबाट हो। किनकि अब यसलाई हामीले पानी हाल्छौँ, सबै कुरा हाल्छौँ हैन। अब पानी हाल्दाखेरि के हुन्छ भन्दाखेरि यसमा चाहिँ यसको पानीले गर्दाखेरि ढुसी त्यो फङ्गीहरू चाहिँ यहाँ निस्किन्छ। फङ्गीहरू निस्किसकेपछि अब यो फङ्गी चाहिँ बिस्तारै सर्दै यो फलसम्म नपुगोस् भनेर, त्यो कारणले गर्दाखेरि पनि यो लगाउने गरिन्छ। कप्परमाइसिन पनि भनेर भन्ने गर्छ साथीहरू यसलाई, अथवा फङ्गिसाइड पनि भनेर भन्ने गर्छ। यो चाहिँ यसरी मजासँग चाहिँ हजुरहरूले लगाइदिनु पर्ने हुन्छ। यसरी धेरै माथिसम्म पनि नजानु होला, ठ्याक्क तलपट्टिको जुन काटेको भागहरू छ त्यो काटेको भागहरूमा यसरी हजुरहरूले चाहिँ सर्र लगाइदिनु होला है त साथीहरू। र यतापट्टि हामीले अरू माइन लगाउँदैछौँ, हेर्नुहोस् यहाँनिर र यहाँनिर हेर्नुहोस् त तपाईँहरूलाई देखाइरहेको छु मैले। यसमा चाहिँ अब यति गरिदिइसकेपछि
मजाले तपाईहरुले धेरै चीजहरुबाट चाहिँ बस्नुहुन्छ किनकि यसमा फुल खेलिसकेको छ साथीहरु हेर्नुस् है फुल खेलिसकेको छ यो यसबाट चाहिँ बस्नको लागि चाहिँ यस्तो गर्ने गरिन्छ